तपाईँलाई धेरै बधाई छ, तपाईँको सङ्गीत यात्रा राम्रो रहोस् है। मुगलिन पारे तारे गन्दगी लड्के जो बन्दी ओ कसलाई बन्दगी हातमा चुरा छ ए हातमा चुरा छ है चुरा छ है चुरा छ छिट्टै भेट है माया एउटा कुरा छ। बहिनी रूपा काठमाडौँ आइसके पछाडि गीत रेकर्डिङमै व्यस्त हुनुहुन्छ, उहाँका गीतहरू रेकर्डिङ भइरहेका छन्। बहिनी रूपाको दोस्रो गीतको रेकर्डिङको काम सकिएको छ, आजको गीत एकदम मिठो बनेको छ। ल यो पारिश्रमिक तपाईँलाई थोरै होइन, तपाईँको सङ्गीत यात्रा राम्रो रहोस्। पारा सरले अब जुन एउटा अब आजको युगमा जुन अब तपाईँलाई थाहा छ नि कति अब खराबमा युग चलिरह, तर पारा भट्टराईले जुन सेवा काम गर्नुभएको छ, हिजो पहिलो पारिश्रमिक पाउनु भएको थियो, नराटी भन्नुहोस् के खर्च कहाँ खर्च गर्नुभयो? सबै त खर्च गर्नुभएको छैन होला, छैन के गर्नुभयो राख्नु भएको छ ब्याङ्कमा हो ब्याङ्कमा होइन है रुममा चोर्दैला नि फेरि रुममा त नै चोर्दैनन्। ब्याङ्कले एडभर्टाइज गरेको भयो एउटा ब्याङ्कको नाम भनेर होइन भन्थ्यो होला, ठिक छ ब्याङ्कमा चाहिँ राख्नु होला है। ल तपाईँको कुनै गायक गायिकासँग गीत गाउने चाहना छ यस्तो अलिकति खुलाइदिनुहोस् त छ। अब चाहना त कसैलाई हुँदैन होइन, कसैलाई हुँदैन र भन्न खोजेको दर्शकहरू बुझ्नुहुन्छ, कसलाई भेट्ने त कस कोसँग गीत गाउन मन छ तपाईँलाई भन्नुहोस् त। प्रमोद खरेलसँग लाइदेऊ न मायाले लाइदेऊ न मायाले चौगुना खेपी भकारी बुन्नु बासेको चोयाले मनको धोको पिराती चोखो लाइदेऊ न मायाले लै लै लाइदेऊ न मायाले पूर्वमा मेची पश्चिममा काली मै घुमे नेपाल। हुन्छ अब हामी कार्यक्रमबाट छुटिन्छौँ, तपाईँहरूको यो गीत एकदमै राम्रो होस्, करोड क्लबमा पुगोस् है, धेरै दर्शकहरूको मन जितोस् है। सबैभन्दा पहिला स्वागत चाहन्छु बहिनी, नमस्कार स्वागत। नमस्कार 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 स्वागत हजुर। मेरो नाम अजय कार्की। अजय कार्की हजुर, अनि तपाईँले एकदमै विश्वास गरेर तपाईँले आफ्नो सिर्जना बहिनीलाई दिनुभयो, नराटी भन्नुहोस् त कस्तो गाउनुभयो बहिनीले? नढाडी भन्दाखेरि राम्रै गाउनु भएन भन्न मिलेन, राम्रो गाउनु भयो होइन, उहाँले छोटो समयमै राम्रो गाउनु भयो किनकि अब अलि जिस्क्यायो मात्र, तर है हामीले पहिला सिक्यौँ पनि एकछिन बाहिर प्र्याक्टिस पनि गऱ्यौँ अनि एकछिनमै उहाँले कति एक घन्टा मात्र राम्रो गाइहाल्नु भयो, सबै खुसी हुन्छ रेकर्डिस्टदेखि लिएर म त खुसी हुनु भइहालेँ, तपाईँ पनि खुसी दिनुभयो, हामी चाहिँ सबै खुसी भएको छौँ। आज थोरै कुराकानी बुझ्न चाहन्छु, पहिलो गीत रेकर्ड गर्दा र यो दोस्रो गीत रेकर्ड गर्दाखेरि सहज अलिकति सजिलो भयो यो दोस्रो गीत? हिजोभन्दा अलि सजिलो भयो गाउन। के कुराले सहज बनायो तपाईँलाई आज? हिजो अलि सुरुको दिन भयो होइन, त्यस्तो यस्तो गीत रेकर्डिङ गर्ने यस्तो ठाउँहरू मैले कहिले पनि देखेको थिइनँ नि त, त्यही भएर हिजो अलि अप्ठ्यारो फिल भयो, आज अलि सहज भयो, बानी बस्यो, बिस्तारै बानी पर्दैछु। पहिलोपटक काठमाडौँ आउनु भएको तपाईँ है? हजुर पहिलोपटक। कस्तो लाग्यो त काठमाडौँ? काठमाडौँको बाटोहरूमा हिँड्दै गर्दाखेरि गाडीहरू देख्दै गर्दाखेरि कोही राम्रा मान्छे पनि देखिन्छन्, कोही नराम्रा मान्छे पनि देखिन्छन्, यहाँ जिरोदेखि युरोपसम्म बस्छन् काठमाडौँमा होइन, कस्तो लाग्दैछ आज भोलि काठमाडौँको बसाइ कस्तो हुँदैछ? काठमाडौँको बसाइ अब राम्रै हुँदैछ, पहिलोपटक आउँदा मैले कहिले पनि आएको थिइनँ होइन, त्यही हो झिलिमिली जताततै गाडी रङ्गीचङ्गीहरू यस्तो मैले कहिले पनि देखाएको थिइनँ नि त,
त्यही हो, अलि अजिब लाग्ने अनि कस्तो बिरानो लाग्ने अनि यताउता जाँदाखेरि नि हराउला जस्तो के त्यस्तै गल्ली गल्ली कता हो कता म त हराउँछु जस्तो लाग्छ। मुगलिन पारे तरेर गन्दगी लड्के जो बन्दियो कसलाई बन्दगी हातमा चुरा छ ए हातमा चुरा छ है चुरा छ है चुरा छ छिट्टै भेट है माया एउटा कुरा छ ए छिट्टै भेट है माया एउटा कुरा छ छिट्टै भेट है माया एउटा कुरा छ। यो कसलाई भन्नुभएको तपाईँले? बाहिर बुढो हुनुहुन्छ त उहाँलाई होलाई भेटेको भेटेको हुनुहुन्छ तपाईँ होइन केही फरक पर्दैन। काठमाडौँ आइसके पछाडि हुन्छ नि तपाईँ जुम्लामा हुनुहुन्थ्यो पहिलोपटक काठमाडौँ आउनुभएको यो कलाकारसँग गीत गाउन पाएको भए हुन्थ्यो भन्ने सोच्नुहुन्थ्यो होला नि जुम्लामा आउँदाखेरि कुनै गायक गायिका तपाईँको कुनै गायक गायिकासँग गीत गाउने चाहना छ यस्तो अलिकति खुलाइदिनुहोस् त छ। अब चाहना त कसैलाई हुँदैन होइन कसैलाई हुँदैन र भन्न बुझ्नुहुन्छ कसलाई भेट्ने त कस कोसँग गीत गाउन मन छ तपाईँलाई भन्नुहोस् त? प्रमोद खरेलसँग। अहिले एकैछिन पछाडि आदरणीय प्रमोद खरेल दाईको गीत पनि तपाईँको आवाजमा सुनेछौँ। अब थुप्रै गायक गायिका हुनुहुन्छ विशेष गरी गायिका हुनुहुन्छ नेपालमा रूपा बहिनीलाई नै यो गीत दिन्छु भन्नुभएको थियो तपाईँले फोनमा के चाहिँ कुराले तपाईँलाई टच गर्यो भन्नुहोस् त? त्यो मलाई त्यो स्वरले क्या जब तपाईँले भिडियो हाल्नुभएको थियो नि उमङ्ग टिभी र पारसबाट अफिसियलमा फेसबुकमा त्यो मैले त्यति धेरै बिच पनि गएको थिएन मैले हेर्दाखेरि भर्खरै तपाईँले हालेर 4 मिनट कति हुँदै थियो अनि त्यो हेर्दा हेर्दै अनि मलाई त्यो स्वरले ठ्याक्कै टच गरिहाल्यो क्या अनि होइन यो बना गीत चाहिँ उहाँसँगै गर्नुपर्छ गीत चाहिँ रेडी थियो पहिल्यै तर यो गीत चाहिँ उहाँसँगै गर्नुपर्छ म खोजिरहेको थिएँ आई वाज सर्चिङ फर द फिमेल सिङ्गर होइन अनि को हुन्छ भनेर खोजिरहेको थिएँ ठ्याक्कै अनि उहाँलाई देख्दाखेरि अनि ठ्याक्कै त्यो अब के भन्यो अब जुर्यो भनौँ न अनि आजसम्म त्यहाँबाट यहाँ जुम्लाबाट यहाँसम्म आउँदाखेरि उहाँको भोकल मेरो गीतमा हाल्दाखेरि म पनि एकदम भाग्यमानी आफूलाई महसुस गरेको छु। तपाईँको तपाईँको तपाईँ पहिला पनि हामीसँग जोडिनु भयो अन्जु विश्वकर्मा बहिनी काठमाडौँ दैलेखपाट काठमाडौँ आउँदै गर्दाखेरि उहाँसँग पनि एउटा गीत गर्नुभएको थियो त्योभन्दा पहिला नै तपाईँका चलेका गीतहरू पनि रहेछन् विशेष गरी एउटा गीत त्यो गीत भनिदिनुहोस् त एकचोटि दर्शकहरूले पनि नयाँ सोच्नुभयो होला नयाँ अनुहार भन्नुभयो हुन्छ होला है तपाईँको एकदम चलेको गीत कुन अरे मेरो म बिना बाँच्दिनँ भने त बाँचे छैन अहिले जिन्दगी यस्तै रहेछ तिज गीत थियो प्रकाश सपुत सर र हाम्रो सुरक्षा सिन्चुरी भोइस अफ नेपालको बहिनीसँग गरेको गीत एउटा थोरै त्यो सुनौँ त ल बहिनीले पनि सुन्नु भएको छ होला त्यो गीत होइन म बिना बाँच्दिन भन्ने त बाँच्या छन् अहिले त झिरदागी यस्तै नै रहेछ झिरदागी यस्तै नै रहेछ झिरदागी यस्तै नै रहेछ झिरदागी यस्तै नै रहेछ। अब हामी कार्यक्रमको अन्तिममा छौँ एउटा कुरा खुसी कुरा अर्को कुरा के भन्छ भने बहिनीले अब दोस्रो पटक गीत गाए बापत पारिश्रमिक पनि पाउँदै हुनुहुन्छ र उहाँले मैले उहाँहरूलाई पारिश्रमिकको कुरा आफू गर्दै पनि गर्दिनँ कहिले पनि गर्दिनँ तर उहाँहरूले आफैले सम्मान गरेर बहिनीलाई पारिश्रमिक पनि दिन्छु भन्नुहुन्छ। कलाकारहरू एकदमै कलाकारहरूको मन एकदम ठुलो हुँदो रहेछ भन्ने कुरा मैले काठमाडौँ आइसकेपछि पछिल्लो समयमा यो साङ्गीतिक फिल्डमा भिजिसके पछाडि पनि मैले बुझेको छु के छ दोस्रो पारिश्रमिक तपाईँले पाउँदै हुनुहुन्छ हिजो पहिलो पारिश्रमिक पाउनुभएको थियो नराटी भन्नुहोस् के खर्च कहाँ कहाँ खर्च गर्नुभयो सबै त खर्च गर्नु भएको छैन होला छैन के गर्नुभयो राख्नु भएको छ कहाँ ब्याङ्कमा हो ब्याङ्कमा होइन है रुममा चोर्दैला नि फेरि रुममा त नै चोर्दैनन् ब्याङ्कले एडभर्टाइज गरेको भयो एउटा ब्याङ्कको नाम भनेर होइन भन्थ्यो होला ठिक छ ब्याङ्कमा चाहिँ राख्नु होला है ल ल यो पारिश्रमिक तपाईँलाई थोरै होइन तपाईँको सङ्गीत यात्रा राम्रो रह्योस् पार सरले अब जुन एउटा अब आजको युगमा जुन अब तपाईँलाई थाहा छ नि कति अब खराबमा युग चलिरहेको तर पारस भट्टराईले जुन सेवा काम गर्नुभएको छ भर्खरै मैले तपाईँलाई भन्न चाहेँ है हाम्रो पारस सर चाहिँ एकदम प्रतिष्ठित नेपाल डिजिटल मिडियाबाट सम्मानित हुनुभएको छ लामो समयपछि उहाँको कामलाई चाहिँ जस मान्छेले चाहिँ देखेका रहेछन् बुझेका रहेछन् ढिलो भए पनि एक दशक भएन सर तपाईँको यत्रो लामो सेवाका यात्रामा उहाँले सम्मान पाउनु भएको छ त्यतिखेर मसँग खरै थिएन त्यतिकै खाली हात गइरहेको थियो त्यो आज चाहिँ अलिकति सरलाई तपाईँलाई धेरै बधाई छ तपाईँको सङ्गीत यात्रा राम्रो होस् है ल हजुरको यो सम्मान तपाईँलाई मैले त्यही गर्नु त गर्नैपर्छ होइन
तपाईँलाई धन्यवाद, यसरी यसरी माया गरिदिनुहुन्छ र होइन टिक्न सकेका छौँ, हामीमा हौसला थपिन्छ नि त, ठिक छ। एकदमै राम्रो बनेको छ यो गीत कुन युट्युब च्यानलबाट आउँछ यो पनि भनिदिनुहोस् न। यो गीत चाहिँ अजय कार्की अफिसियल च्यानलबाट आउँछ, तपाईँले अहिले नै यो इन्टरभ्यू हेर्दा सब्सक्राइब गर्न सकिरहनुहुन्छ होइन, सायद तपाईँले नोटिफिकेसन आउनसक्छ। त हामी चाँडै अब दोस्रो गीत हो पालो पर्खेर हामी तपाईँहरूको अगाडि ल्याउनेछौँ। ल अब हामी अन्तिममा अघि भर्खरै अघि मैले भनेको थिएँ प्रमोद दाईको गीत, प्रमोद दाई धेरै मनपर्छ, एकचोटि भेट्न पनि मन गर्नुभएको छ रूपा बहिनीले। प्रमोद दाईलाई र दर्शकहरूलाई डेडिकेसन गर्दै एउटा गीत प्रमोद दाईकै गीत गाउनुहोस् त एउटा। लाइदेऊ न मायाले, लाइदेऊ न मायाले, चौगुना खेपी भकारी बुन्नु बासेको चोयाले, मनको धोको पिराति चोखो लाइदेऊ न मायाले, लै लै लाइदेऊ न मायाले, पूर्वमा मेची पश्चिममा काली मै घुमे नेपाल। हुन्छ अब हामी कार्यक्रमबाट छुटिन्छौँ, तपाईँहरूको यो गीत एकदमै राम्रो होस्, करोड क्लबमा पुगोस् है, धेरै दर्शकहरूको मन जितोस् है, उहाँको आवाजलाई सपोर्ट गर्ने त आदरणीय दर्शकहरू हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँको भगवान्हरू हुनुहुन्छ शुभचिन्तकहरूलाई के भन्नुहुन्छ? मलाई एकदमै माया गरेर एकदमै रुचाइदिनु भयो, यहाँसम्म पुर्याइदिनु भयो होइन, एकदमै मनैदेखि धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा पनि यसरी नै माया गरिदिनु होला, यसरी नै अघि बढाइदिनु होला, त्यही भन्न धन्यवाद। नमस्कार।